मत्ती 10 अध्याय 5 देखि 10 पदसम्म येशूले यी 12 चेलाहरूलाई यसो भनी आज्ञा दिएर पठाउनु भयो, अन्य जातिहरूका माझमा नजाओ र सामरीहरूका सहरमा नपस, तर इस्रायल जातिका हराएका भेडाहरू कहाँ जाओ, स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर, बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल। तिमीहरूले सित्तैमा पायो सित्तैमा देऊ। तिमीहरू आफ्ना पटुकामा सुन चाँदी र तामाको सिक्का नबोक। यात्राको निम्ति झोली, 2टा दौरा, जुत्ता, लौरो नल्याऊ, किनभने खेतालाले उसको भोजन पाउनुपर्छ। नेपालको कानुनले सबै नेपालीलाई उस्तै अधिकार दिएको छ, किनकि हामी यो देशका नागरिक हौँ। यहाँ धनी गरिब, पठित अपठित, काला गोरा, महिला पुरुष, यो वा त्यो जात, यो वा त्यो ठाउँको भन्ने कुराको भेदभाव हुँदैन। सबैको अधिकार सराबरी नै छ। अधिकार दिने देशले हो, देशमा सरकार हुँदछ, सरकारबाट हामी त्यो अधिकार पाउँदछौँ। सरकारभन्दा माथि कोही पनि हुँदैन। अब हामीले सरकारको कुरा गर्दाखेरि स्वर्गीय राज्यको हामी नागरिक भएको कारणले स्वर्गको सरकारलाई पनि विचार गर्नुपर्ने हुन्छ। हामी संसारमा सधैँ 2टा सरकारको अधीनमा रहेर सेवा गर्दछौँ। एउटा चाहिँ नेपाल भनिने देश, त्यसकारण हामी यो देशलाई धेरै माया गर्छौँ। साथै स्वर्गीय देश पनि छ हाम्रो, जहाँको लागि हामी तयार हुँदैछौँ। यहाँको कानुन पालना गर्दा गर्दै स्वर्गीय राज्यको कानुन पनि हामी पालना गर्दछौँ, जसका कारणले गर्दाखेरि हामी 2टा देशका नागरिक एकैचोटि बन्न सक्दछौँ। अधिकारको कुरा गर्दाखेरि आज हामीले चर्चा गर्नुपर्ने कुरा चाहिँ उहाँले हामीलाई खटाउनु पनि हुन्छ। यो तपाईले हेर्नुपर्ने हुन्छ 5 देखि 6 पद। यसले चेलालाई खटाउने कुरालाई उहिलेका राजाहरूले आफ्नो सेवक खटाउने एउटा चलन थियो। त्यो चलनसँग तुलना गर्न सकिन्छ। राजाले कुनै सन्देश जनताको बीचमा फैलाउनु छ भने आफ्ना सेवकहरूलाई पठाउँथे। राजा आफै जाँदैनथे। जनताको बीचमा राजाको दूत जाँदाखेरि राजा नै उपस्थित भएको मानिसहरूले हा गर्थे। राजाले जे अराएको हुन्छ त्यो आफ्नो दूतले भन्नु पर्दथ्यो र जे गर भनेको छ त्यो मात्रै दूतले गर्नु पर्दथ्यो। त्योभन्दा बढी वा घटी केही पनि गर्न पाउँदैन थियो। दूतको काम चाहिँ आफ्नो विचार व्यक्त गर्ने होइन, बरु राजाको विचारलाई, राजाको उर्दीलाई मानिसको बीचमा हालिदिने हो, फैलाइदिने हो। यहाँ पनि ख्रीष्ट येशूले आफ्ना चेलाहरूलाई खटाउनु हुँदा राजाको सेवक जस्तै गरी खटाउनु भयो। त्यसो त ख्रीष्ट येशू राजाको महाराजा पनि हुनुहुन्छ, तर यहाँको सन्दर्भ हेर्नुहुन्छ भने चाहिँ उहाँ गुरुहरूका पनि महागुरु भएर आफ्ना चेलाहरूलाई खटाउँदै हुनुहुन्छ। किनकि त्यो बेलामा गुरुले चेलाहरूलाई खटाउने चलन थियो। चेलाहरूले गुरुबाट जे सिक्दथे, सिकेका कुराहरू चाहिँ प्राय ती चाहिँ सैद्धान्तिक कुराहरू हुँदथे। त्यो भने शिक्षा कक्षा कोठामा हुँदथ्यो। गुरुले शिक्षा दिएपछि त्यसलाई व्यवहारमा लागू गर्नको लागि विभिन्न ठाउँमा पठाउने चलन त्यो बेलामा थियो। ख्रीष्ट येशूले पनि आफ्ना चेलाहरूलाई फिल्डमा पठाउनु भयो। अहिलेको भाषामा भन्ने हो भने चाहिँ कार्यक्षेत्रमा पठाउनु भयो। किनकि उहाँले जे सिकाउनु भएको थियो ती सबै कुराहरू व्यवहारमा चेलाहरूले उतार्नु पर्दथ्यो। येशूले आफ्ना चेलाहरूलाई खटाउनु भएका थुप्रै घटनाहरू पढ्न पाउँदछौँ। तपाईँले देख्नुहुन्छ उहाँले खटाउनु भएको घटना यही 10 अध्याय पनि एउटा हो। साथसाथै अर्को हामीले बडो महत्त्वपूर्ण घटनालाई याद गर्नुपर्ने हुन्छ। जब उहाँ पुनरुत्थान हुनुभयो त्यसपछि चेलाहरूलाई उहाँले खटाउनुहुन्छ। जाओ, यो प्रसङ्ग तपाईँले मत्ती 28 अध्यायमा पढ्न पाउनुहुन्छ। सारा संसारभरि नै फैलेर जाओ भन्नुहुन्छ। त्यसपछि अर्को पनि एउटा साथमा जोडिएको महत्त्वपूर्ण घटना छ, त्यो हो पवित्र आत्मा नओढिँदासम्म तिमीहरू कहाँ बस रे? यरुशलेममै बस्छ। जब पवित्र आत्मा ओढ्नु हुनेछ त्यसपछि यरुशलेमदेखि फैलिँदै सारा संसारभरि फैलेर जाओ। उहाँको आज्ञा चाहिँ जाओ,
जाओ कहाँ भन्दाखेरि पृथ्वीको अन्तसम्म। यहाँ पनि ख्रीष्ट येशूले आफ्नो सेवाकालमा चेलाहरूलाई खटाउँदै हुनुहुन्छ, जाओ भन्दै हुनुहुन्छ, पठाउँदै हुनुहुन्छ यहाँनिर। अनि आजका चेला को हुन् त? तपाईँ र म, हामी अचेलका चेला रहौँ। चेलाको अधिकार हुँदथ्यो, गुरुले जब अधिकार दिँदथ्यो तब चेलाले त्यो अधिकारलाई प्रयोग गर्नुपर्दथ्यो। अहिलेका स्कुलहरूले, विश्वविद्यालयहरूले, कलेजहरूले प्रमाणपत्र दिँदछन्। के हो यसको अर्थ भन्दाखेरि यो मान्छेले पढेकै हो, यो मान्छेले सिकेकै हो, यो मान्छेमा चाहिँ यो खालको खुबी छ भनेर चाहिँ प्रमाणपत्र दिएर पठाउने गर्दछन्। ख्रीष्ट येशूको पनि गुरुपनलाई हामी देख्दछौँ। उहाँले जुन कुरा सिकाउनु भएको थियो ती कुराहरू चेलाहरूले ठाउँमा गएर प्रयोग गर्नु पर्दथ्यो। अब हामीले ख्याल गर्नुपर्ने कुरो, ख्रीष्ट येशूले जुन अधिकार हामीलाई दिइसक्नु भएको छ त्यो अधिकारलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ। हामीसँग प्रमाणपत्र छ त? निश्चय पनि छ। हामीसँग विश्वास छ प्रभुप्रति, उहाँले नै हामीलाई विश्वास दिनुभयो, त्यो अनुग्रहबाट मिलेको, हामी आफैले कमाएका होइनौँ। त्यसै कारण गर्दाखेरि हामीले उहाँबाट जे पाएको छौँ त्यो कुरो अरूलाई सुम्पिदिनु पर्ने हुन्छ। अब यो पठाउने कुरा गर्दाखेरि वा खटाउने कुरा गर्दाखेरि ख्रीष्ट येशूको विषयमा पनि हामीले एकछिन चर्चा गर्नुपर्ने हुन्छ। उहाँ आफै खटाइनु भएको प्रभु हुनुहुन्छ, उहाँलाई मसीहा भनेर चाहिँ नाम दिएको छ। मसीहको अर्थ चाहिँ उद्धारकर्ता पनि हो भने अर्को चाहिँ तयार पारिएको, अभिषेक गरिएको, कुनै कामको लागि खटाउनलाई तयार पारिएको भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। येशू आफै पनि खटाइनु भएको प्रभु हुनुहुन्छ। उहाँ संसारमा पिताको इच्छा पुरा गर्नको लागि आउनु भएको हो। अनि उहाँ आउनु हुँदाखेरि एउटा नियम उहाँले पालना गर्नुपर्दछ। त्यो के हुनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ उहाँ यहुदी जातिलाई नै बचाउनको लागि आउनुभयो, किनकि परमेश्वरले त्यो जातिलाई विशेष कामको लागि चुन्नु भएको थियो। वचनमा स्पष्ट लेखिएको छ, मुक्ति चाहिँ यहुदी जातिबाट फैलाउनु पर्दछ। यहुदी जातिलाई उहाँले चुन्नुभयो नि, ती जातिबाट नै मुक्ति फैलाउनु पर्दथ्यो। त्यसै कारणले गर्दाखेरि यहाँ उहाँ आफैले पनि भन्नुहुन्छ, अन्य जातिहरूको माझमा नजाओ। यसको अर्थ चाहिँ अरू मानिसलाई मन नपराउने होइन, तर परमेश्वरले धेरै पहिलेदेखि नै जुन योजना रच्नु भएको थियो त्यो योजना पुरा गर्नको लागि यहुदी जातिलाई नै उहाँले चुन्नुभयो। ख्रीष्ट येशूले कुनै जातपातको त्यस्तो भेदभाव गर्नु भएन, तर उहाँले मुक्ति फैलाउने एउटा उपाय रच्नु भएको थियो, त्यो हो यहुदी जातिबाट। कति प्रश्न सोध्न सक्छ सायद, के अन्य जातिको लागि उहाँ आउनुभएको होइन? सिधै लेखिएको छ उहाँ चाहिँ यहुदी जाति र पनि उहाँको आफ्नो सेवाकालमा हेर्नुहोस् तपाईँले, उहाँ गदरेन भन्ने ठाउँमा जानु भएको छ, डेकापोलिस भन्ने ठाउँमा जानु भएको छ, त्यसपछि अरू ठाउँमा जानु भएको छ, त्यहाँ उहाँले अचम्म काम गर्नु भएको छ। त्यति मात्र होइन, गैर यहुदी भनेको चाहिँ जो यहुदी नै होइन तिनीहरूको बिचमा गएर पनि उहाँले सेवा गर्नु भएको छ। तर पनि उहाँले पिताको त्यो योजना पुरा गर्नु थियो। त्यो योजना चाहिँ यहुदी मार्फत संसारभरि नै मुक्ति फैलाउनु हो। त्यसै कारणले उहाँले भन्नुभयो, अन्य जातिहरूको माझमा नजाऊ। को हुन् अन्य जाति? वास्तवमा यहुदी बाहेक सबै अन्य जाति हुन्। परमेश्वरको प्रतिज्ञा नपाएका सबै जातिहरू, अब्राहमका सन्तान सबै प्रतिज्ञाका सन्तान हुन्। जो अब्राहमदेखि बाहिर सन्तानहरू हुन् ती सबै प्रतिज्ञा बिनाका सन्तान भनेर चिनिँदछन्। इस्रायलको परमेश्वरलाई नपुज्ने सबैलाई अन्य जाति भन्थे। इस्रायल देशभन्दा बाहिरका सबैलाई यहुदीहरूले अन्य जाति भन्थे। अचेल हामी कसलाई अन्य जाति भन्दैछौँ? ख्रिस्टियनहरूको मुखै छुच्चो लाग्छ कहिलेकाहीँ, विश्वास नगर्नेलाई अन्य जाति भन्छ हामीहरू। तपाईँ थाहा छ शब्दकोशमा के छ? अन्य जातिको अर्थ पुरा नराम्रो छ। त्यो चाहिँ अन्य जातिहरू, यसो नाम उल्लेख गर्न मिल्ने जाति भएको भए सायद मुखले काटै भनिहाल्थ्यो होला, तर त्यो चाहिँ
हेपेर भन्ने कुरा हो। ख्रिस्टियनहरूले अन्य जाति शब्द चलाउँदाखेरि अलि विचार पुर्याएर चलाउनु पर्ने हुन्छ। अन्य जाति हामी पनि हौँ वास्तवमा भन्ने हो भने। सुनिहाल्नुभयो, जो यहुदी होइनन्, जो इस्रायलका होइनन्, ती सबै अन्य जाति भनेपछि नेपालीहरू को हुन्? सबै अन्य जाति। यो शब्द चलाउँदाखेरि हामीले अब जातपातको कुरो उठ्ने खालको चाहिँ त्यो भावना सृजना गर्नु हुँदैन। यो शब्द सकेसम्म नचलाएको राम्रो हो। यो चलाउनु ठिक छैन। चलाइन्छ भने त्यसको चाहिँ सही व्याख्या हुनुपर्छ, नत्र त यसले ख्रिस्टियनहरूलाई पनि जातिताको कुरामाथि धेरै जोड दिने, भेदभाव राख्ने समुदाय भनेर चिनाउनेछन्। त सारा मानव जातिको मुक्तिको लागि परमेश्वरले अब्राहमको सन्तान अर्थात् यहुदीहरूलाई माध्यम बनाउनु भएको थियो। त्यसै कारणले गर्दाखेरि ख्रिस्ट येशूले पनि उहाँको त्यो योजनालाई सकेसम्म यहुदीकै बिचमा सीमित राख्ने प्रयास गर्नुभयो। र येशू ख्रिस्ट आफै पनि यहुदीहरूकै कुलबाट आउनुभयो, अर्थात् अब्राहमकै कुलबाट आउनु भएको छ। अनि उहाँले यहुदी जातिलाई प्राथमिकता दिनुभयो। अनि यहुदीहरू चाहिँ खोला जस्तै मुक्तिको लागि चाहिँ बग्नु पर्थ्यो संसारभरि नै। यसै कारणले गर्दाखेरि चेलाहरूलाई उहाँले अन्य जातिको बिचमा पठाउनु भएन। जो यहुदी होइनन् तिनीहरूको बिचमा उहाँले पठाउनु भएन, किनकि त्यो समय आउँदै थियो जो यहुदी होइनन् उनीहरूले पनि मुक्ति पाउनुपर्छ, किनकि सबैजना उहाँकै स्वरूपमा सृजिएका उहाँका सृष्टिहरू हुन्। तर पनि सबैभन्दा पहिलो सुरुवात चाहिँ यहुदीबाट गर्न चाहनुभयो। त्यसपछि अर्को पनि नियम उहाँले लाउनुभयो, त्यो हो सामरीहरूका सहरमा नपस। को हुन् सामरीहरू? बाइबलमा तपाईँले सामरीको विषयमा पढ्न पाउनुहुन्छ। यिनीहरूको कुरा गर्नुहुन्छ भने यी चाहिँ अर्ध यहुदीहरू हुन्। यहुदी त हुन् तर अर्ध यी चाहिँ मिसिएका, विशेष गरी यहाँ भनिएकै अन्य जातिसँग यिनीहरूको चाहिँ एक प्रकारको मिश्रण भएको थियो। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई यहुदीहरूले मन पराउँदैन थिए। यिनीहरूको छुट्टै प्रान्त थियो। जब बाइबलको नक्सा पढ्छौँ हामीहरू, त्यहाँ बिचमा सामरिया लेखिएको छ। यही सामरिया भएर चाहिँ उत्तर र दक्षिण यात्रा गर्नु पर्दथ्यो। यिनीहरूको छुट्टै समाज थियो, छुट्टै मन्दिर थियो। उनीहरूले याहवे अर्थात् परमप्रभुलाई पूजन थिए। येशू ख्रिस्टले त्यहाँ नजाऊ भन्नुभयो, किनकि ख्रिस्ट येशूले आज्ञा दिनुभयो अर्थ ती जातिहरूले पछि मुक्ति पाउनेछन्। तर अहिलेलाई चाहिँ यहुदीहरूलाई र पनि याद गर्नुहोस् तपाईँले, जब ख्रिस्ट येशू दक्षिणबाट उत्तर जाँदै हुनुहुन्थ्यो, सामरियाको एउटा इनारमा एकजना स्त्रीलाई भेट्नुहुन्छ। त्यहाँ स्त्रीसँगको कुराकानी तपाईँलाई याद छ, यूहन्ना 4 अध्यायमा स्पष्ट लेखिएको छ। अनि उहाँले त्यो स्त्रीसँग कुराकानी गर्नुभयो। त्यसपछि त्यो स्त्रीलाई सुसमाचारको एउटा वाहक बनाउनु भएको छ। ती स्त्रीबाट सुसमाचार सामरीको बिचमा फैलिँदछ। यो नभन्नुहोस् कि उहाँले सामरीहरूलाई मन पराउनुहुन्न, तर चेलाहरूलाई पठाउँदाखेरि उहाँले यहुदीकै बिचमा पठाउनु भयो। किन यहुदीकै बिचमा? तपाईँ सुनिहाल्नुभयो। त्यसमा पनि अझै अर्को एउटा महत्त्वपूर्ण कारण यो पनि हो कि उहाँले आफ्ना चेलालाई पठाउँदाखेरि आफ्नैको बिचमा पठाउनु भयो। अरूको बिचमा पठाउँदाखेरि सायद त्यहाँनिर विवाद आउन सक्थ्यो। त्यतिखेरका धर्मगुरुले सोध्न सक्थे, तिमीले आफ्ना चेलाहरूलाई किन ती अन्य जाति भनेर चिनिनेहरूको बिचमा पठायो? किन तिमीले सामरीको बिचमा पठायो? हुन त उहाँसँग उत्तर नहुने भने हुन्थ्यो, र पनि उहाँको प्राथमिक उद्देश्य चाहिँ यहुदी जातिबाट मुक्तिको प्रवाह गर्नु हो। र यहुदी जातिलाई उहाँले यसको लागि प्रयोग गर्नुभयो। त उहाँले अन्तिममा के भन्नुभयो भन्दाखेरि इस्रायलका हराएका भेडा कहाँ जाओ भन्नुभयो। यहुदीहरू आफै पनि हराएका भेडा जस्तै भएका थिए। भेडाहरू कसरी हराउँछन्? भेडा प्राय बथानमै बस्न रुचाउने एउटा प्राणी रहेछ। बथानभन्दा बाहिर चाहिँ बाँच्न सक्दैन। तर पनि घाँस खाँदै जाँदा जाँदा भेडा हराउँदो रहेछ। यहाँसम्म उसलाई होस नहुने रहेछ कि खाँदै जाँदा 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 कहिलेकाहीँ त उकालो चढिसकेका हुन्छ। अनि खाएपछि पेट ठुलो हुने नै भयो, तल ओर्लिनु खोज्दाखेरि ओर्लन सक्दैन।
एकतिर पेटले साथ नदिने, अर्कोतिर ओह्रालो बाटो, त्यसै बाटो बिर्सिने सम्भावना हुँदो रहेछ। यहुदी जातिहरू यसरी नै हराएका थिए। उनीहरूसँग खानेकुरा थियो, अर्थात् व्यवस्था उनीहरूलाई दिइएको थियो, परमेश्वरको योजना उनीहरूलाई राम्रोसँग थाहा थियो। तर पनि व्यवस्थाको अधीनमा परेर यिनीहरू कता कता फँसेका थिए। यी फँसेका खाडलबाट आफै निस्कन सक्दैनथे। दुःखको कुरो यही हो कि परमेश्वरले चुन्नुभएका जातिहरू आफै पनि यसरी बढालिएको, हराएको कारणले उनीहरूलाई नै सबभन्दा पहिला चाहिँ उद्धार गर्नुपर्ने रहेछ। प्रतिज्ञा दिएकाहरू नै फँसेका थिए, तिनीहरूलाई सबभन्दा पहिला उकास्नु पर्थ्यो र उनीहरूलाई माध्यम बनाएर उहाँले मुक्ति फैलाउनु पर्दथ्यो। त्यसै कारणले उहाँले भन्नुहुन्छ हराएकाहरूलाई खोज्न जाओ, यहुदीहरूको बिचमा उहाँले पठाउनु हो। आज हामीले 5 देखि 6 पदलाई सँगै राखेर बुझ्नु पर्दाखेरि ख्रीष्ट येशूको आवाजलाई हामीले सुन्नु पर्दछ। उहाँले पनि तपाईँ र मलाई जाओ भनेर पठाउँदै हुनुहुन्छ। अहिलेका चेलाहरू मत्ती, पत्रुस, याकुब, योहन्ना, अन्द्रियास धेरै टाढाको उहिलेका ती पात्रहरू नसम्झनुहोस्। तपाईँ र म आफै नै ती चेलाहरू हौँ। र अहिले हामीले गर्नुपर्ने कुरो यही हो कि जब उहाँले हामीलाई खटाउनुहुन्छ, हामी पनि खटाइएको ठाउँमा जानु पर्दछ। दोस्रो महत्त्वपूर्ण कुरो, जब येशू ख्रीष्टले अधिकार दिनुभयो, अधिकारको साथमा प्रचार गर्ने त्यो अधिकार पनि दिनुभयो। 7 पदलाई एकछिन सँगै राखौँ, त्यसपछि 8 पदको दोस्रो भागलाई पनि एकछिन याद गरौँ। प्रचार गर्ने आज्ञा दिनुभयो। क्रिस्चियनहरूलाई प्रचार गर्ने, धर्म मान्नेहरू भनेर चिन्दछन्, सही नै हो। यो धर्म सन्देश अरूले पनि फैलाउँछन्, तर नैतिक शिक्षाको रूपमा फैलाउँछन्। त्यो राम्रो कुरा हो। तपाईँले बिहान रेडियोमा सुन्नुहुन्छ, टिभीमा पनि देख्नुहुन्छ, सुन्नुहुन्छ। वास्तवमा ती राम्रा नैतिक शिक्षाहरू हामी सुन्दछौँ। ती चाहिँ नैतिक शिक्षा दिएका हुन्। शिक्षा दिनु र प्रचार गर्नु दुईटा अलग कुरा हो मित्रहरू, सुन्नुहोस् त्यहाँनिर। जब शिक्षा दिइन्छ, शिक्षामा चाहिँ यो गर त्यो नगर ज्ञानको कुरा हुँदछ। तर प्रचार गर्दाखेरि चाहिँ बुद्धिका कुरालाई घोषणा गरिन्छ। यसमा पनि परमेश्वरबाट आएको त्यो बुद्धिलाई मानिसको बिचमा हामी प्रस्तुत गर्दछौँ, घोषणा गर्दछौँ। यहुदी धर्मगुरुले घोषणा गर्दैनथे, शिक्षा दिन्थे। तिमीले यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन, अथवा यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ। यस्तै कुराहरू मात्रै सीमित थिए यी यहुदी धर्मगुरुहरूको शिक्षा। तर ख्रीष्ट येशूले अधिकारसँग घोषणा गर्नुभयो। घोषणा गर्नुको अर्थ चाहिँ राजाले जुन उर्दी दिन्छ त्यो उर्दी जारी गरे जस्तै हो। हामी सुन्दछौँ राजाले बोलेपछि त्यो कानुन बन्छ। अहिले हामीले ख्याल गर्नुपर्ने कुरो, जब ख्रीष्ट येशूले चेलाहरूलाई अधिकार दिनुको प्रचार गर्नको लागि उनीहरूले प्रचार गर्दा उहाँको अधिकारलाई उर्दीको रूपमा प्रचार गर्दछ, त्यो बदलिँदैन। त्यसै कारणले गर्दाखेरि प्रचार गर्नेले सही कुरो प्रचार गर्नुपर्ने छ। उहाँबाट आएको कुरालाई चाहिँ मानिसको बिचमा जस्ताको तस्तै प्रचार गर्नुपर्ने हुन्छ। अब यहाँ मैले भन्न खोजेको चाहिँ प्रचार गर्न लायकको सन्देश हामीसँग मात्र छ। यसै कारणले गर्दाखेरि हाम्रो प्रचारले चाहिँ मान्छेलाई जीवन दिन्छ। हाम्रो प्रचारले मानिसको जीवनमा मुक्ति आउँदछ। त्यो मुक्ति पाएको कारणले गर्दाखेरि परमेश्वरको दण्डबाट ऊ जोगिँदछ। प्रचारको गर्दाखेरि प्राय संसारमा आफूलाई फाइदा हुने विषयलाई मात्रै प्रचार गर्ने गर्दछन्। जस्तो आफ्नो माल सामानको बिक्री बढोस् भनेर प्रचार गर्दछन्, आर्थिक भलाइ होस् भनेर प्रचार गर्छन्। विज्ञापन हेर्नुहोस् तपाईँले, यसमा कसलाई बढी फाइदा हुन्छ? किन्नेलाई कि बेच्नेलाई? बेच्नेलाई, प्रचार गर्नेलाई बढी फाइदा हुन्छ। आफूलाई फाइदा नहुने कुरो मानिसले कहिल्यै पनि प्रचार गर्दैनन्। यसै कारण कहिलेकाहीँ हामीले निस्वार्थ ढङ्गले सुसमाचार प्रचार गर्दाखेरि हामीलाई पनि त्यही तरिकाले हेर्छन्।
केही फाइदा नहुने भए यिनीहरूले किन प्रचार गर्छन् भनेर हामीलाई भन्ने गर्छन्। जस्तो आफू अरूलाई पनि त्यस्तै सम्झन्छन्। वास्तविकता एकदमै फरक छ। सुसमाचार प्रचार गर्दाखेरि जहिले पनि हामीले अरूलाई ध्यान दिइरहेका हुन्छौँ, अरूको फाइदाको लागि। जसरी मैले मुक्ति पाएको छु त्यसरी नै उसले पनि मुक्ति पाओस् भनेर हामी प्रचार गर्ने गर्दछौँ। हो, हाम्रो विरुद्धमा विभिन्न प्रकारका अर्थहरू लाउने गर्दछन्, तर पनि हाम्रो नियत एकदमै स्पष्ट छ कि हामी आफ्नो फाइदाको लागि नभएर उनीहरूको फाइदाको लागि सुसमाचार सुनाउँछौँ। तपाईँ र मैले सुसमाचार सुनाउनुको अर्थ त्यो हो। हुन त सुसमाचार सुनाएपछि प्रभुलाई विश्वास गर्दछ, तपाईँमा आनन्द आउँदछ, किनकि तपाईँले जुन सन्देश सुनाउनुहुन्छ त्यो सुनेर विश्वास गरेपछि त्यहाँ प्रभु आफै पनि स्वर्गीय राज्यमा रमाउनुहुन्छ भन्ने कुरा पढ्दछौँ। त्यो रमाहट तपाईँमा पनि आउँदछ। त्यो फाइदाको हिसाबले भने पनि यो मात्रै हो। यहाँ त यस्तो कि चर्चमा पनि कतिलाई लग्यो भने टाउको गनेर अनि हिसाब गरेर चाहिँ पैसा पाउँछ भनेर पनि हामीले सुनेका छौँ है, त्यसो भन्ने गरेका छन्। मलाई आशा छ यहाँ त्यस्तो खालको भ्रममा परेर कोही पनि आउनु भएको छ, केही पाइन्छ कि यसो एउटा भनाइ छ नि, झलेर खाउँला भनेर टिपौँला भने त्यो कोही हुनुहुन्छ भने चाहिँ भ्रममा नपर्नुहोस्। हामी सुसमाचार तपाईँलाई सुनाउँछौँ, हाम्रो फाइदाको लागि होइन, अरूको फाइदाको लागि, सुन्ने व्यक्तिको फाइदाको लागि। उसले जीवन पाउँदछ। त्यसै कारणले गर्दाखेरि एउटा सच्चा चेला, अहिलेको चेलाले चाहिँ ख्रीष्ट येशूको विषयमा प्रचार गर्दछ। अरूले जीवन पाउन् भन्नको लागि कतिले आफ्नो जीवनलाई नै जोखिममा पार्ने गर्दछन्, कतिले त आफ्नो ज्यानै गुमाएका इतिहास हामीसँग नभएको होइन। त्यस कारणले सच्चा चेलाहरूले चाहिँ प्रचार गर्दछन्। प्रचार त गर्छन्, तर के विषयमा प्रचार गर्छन् भन्ने कुरा पनि स्पष्ट हुनु पर्यो, किनकि हामी त फटाइएका हौँ। हामीले आफ्नो कुरो प्रचार गर्ने होइन, के चाहिँ प्रचार गर्ने भन्ने एउटा विषय पनि तोक्नु भएको छ। उहाँले स्वर्गको राज्य नजिक आइपुगेको छ भनेर प्रचार गर भन्नुभएको छ। उहाँले के हो स्वर्गको राज्य? पहिलो कुरा त यो परमेश्वर बस्ने ठाउँ, उहाँको वासस्थान हो, जुन ठाउँ हाम्रो यो आँखाले देख्न सक्दा हामी महसुस गर्न सक्छौँ स्वर्ग छ। दोस्रो चाहिँ संसार छोडेपछि हामी जाने ठाउँ। त्यसपछि अर्को पनि छ, येशू ख्रीष्ट आफै पनि परमेश्वरको राज्य हुनुहुन्छ। यो तपाईँले सुसमाचारका पुस्तकभरि नै पढ्न पाउनुहुन्छ। बप्तिस्मा दिने यूहन्नालाई अन्तिम अगमवक्ता भनिन्छ। उनीले नै उहाँ आउँदै हुनुहुन्छ भन्ने कुरो मानिसलाई खबर दिएका थिए। त्यतिखेर उनीले प्रचार गरेका थिए परमेश्वरको राज्य नजिकै आइपुगेको छ, अर्थात् ख्रीष्ट येशू आफै नै परमेश्वरको राज्य भएर आउनु भएको कुरो यहाँ घोषणा गरिएको छ। त परमेश्वरको राज्य अथवा स्वर्गको राज्य भन्ने बित्तिकै बुझ्नुहोस् तपाईँले तेस्रो कुरा चाहिँ ख्रीष्ट येशू आफै नै हुनुहुन्छ। परमेश्वर यो संसारमा आफ्नो इच्छा पुरा गर्न चाहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामी प्रभुको प्रार्थनामा पढ्दछौँ, एउटा यस्तो खालको चाहिँ वाक्यांश तपाईँले पढ्न पाउनुहुन्छ, तपाईँको इच्छा स्वर्गमा जस्तो छ यस पृथ्वीमा पुरा होस्। त्यसै कारणले गर्दाखेरि चेलाहरूलाई संसारमा राख्नु भएको उहाँको त्यो महान योजना जुन उहाँसँगै छ त्यसलाई संसारमा उहाँ प्रयोग गर्न चाहनुहुन्छ चेलाहरूको माध्यमबाट। त्यसै कारणले त्यो कुरालाई प्रचार गर्नु पर्दथ्यो। चेलाहरूले प्रचार गर्नुपर्ने अर्को महत्त्वपूर्ण विषय यो थियो कि येशूको अधिकारलाई उनीहरूले सित्तैमा फैलाउनु पर्दथ्यो। सित्तैमा आयो सित्तैमा देऊ। संसारमा सित्तैमा पाइने कुराहरू के छ? सबैलाई तपाईँले पैसा तिर्नु पर्ने हुन्छ, मूल्य चुकाउनु पर्ने हुन्छ। तर तपाईँले किन्न नसकिने, किन्न नपाइने, त्यसपछि किन्न नमिल्ने एउटा कुरो छ, त्यो हो मुक्ति। किनकि हामीसँग किन्ने क्षमता छैन, हामी किन्न सक्ने हैसियतका मानिस नै होइनौँ। जब मानिसले पाप गरेको कारणले गर्दाखेरि उनमा त्यो हैसियत नै रहेन। मुक्ति किन्ने र बेच्ने जस्ता कुरा चाहिँ संसारमा चलेको सिद्धान्त हो। तर यो
किनेर बेच्ने वा कमाउने कुरो होइन। त्यसै कारणले गर्दाखेरि पावलले भन्दछन् एफिसी 2 अध्यायमा, मानिसले कमाउन सक्ने भए, किन्न सक्ने भए भन्थे, यो त मैले कमाएको मेरो। तर प्रभुले त्यहाँ भन्नुहुन्छ पावलद्वारा, यो चाहिँ परमेश्वर आफैले नै दिनुभएको हो। विश्वासद्वारा अनुग्रहमा त्यो सित्तैमा दिइयो, अनि सित्तैमा पायौँ। किनेको भए अथवा किन्न सक्ने भए सायद धनीले मात्रै किन्थे होला, गरिबले किन्न सक्दैन थिए। काम गर्नु परेको भए सायद जिन्दगीभरि काम गरेर पनि त्यो कमाउन गाह्रो थियो। यहुदीहरूले त प्रयास नगरेको पनि होइन। यही कुरो हामीले पढ्दैछौँ अहिले। त्यसै कारणले प्रभुले भन्नुहुन्छ यहुदीको बिचमा जाओ, किनकि हराएका छन्। यी व्यवस्था पालना गर्दा गर्दा धर्म कमाउनको लागि चाहिँ यति धेरै अभ्यस्त थिए, यति व्यस्त थिए। यिनीहरूले आफ्नो जीवन पुरै कसरी हुन्छ परमेश्वरलाई रिझाउन लागि भनेर समय खर्च गरेका थिए, तर पनि उहाँलाई खुसी पार्न सकिँदैन थियो। मुक्ति किन्न पाइने कुरो होइन, कमाउन सकिने कुरो पनि होइन। त्यसै कारणले गर्दाखेरि अब चाहिँ त्यो मुक्ति जुन सित्तैमा पाइएको छ, त्यो सित्तैमा बाँड्नु आवश्यक छ। त्यस कारणले गर्दाखेरि तपाईँले जुन कुरो सित्तैमा पाउनु भएको छ, अहिले सम्झनुहोस् कि मैले पनि सित्तैमा बाँड्नुपर्छ। त्यो सित्तैमा पाइन्छ भन्ने कुराको एउटा अवधारणा धेरै वर्ष अगाडि, ख्रीष्ट येशू जन्मनुभन्दा लगभग 600-700 वर्ष अगाडि नै यशाया अगमवक्ताले र त्यस्तो खालको चाहिँ वाणी पाएका थिए। सुन्नुहोस् न 55 अध्यायको केही पद म पढ्दैछु। हे सबै तिर्खाउने हो, आओ पानी लिएर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाओ। कस्तो खालको भाषा हो हेर्नुहोस् त। रुपियाँ नहुनेहरूले पनि गएर किन्न पाइने। हाम्रो त विचारै यस्तो छ कि किन्ने भनेपछि पैसा गनेर तिर्नुपर्छ अथवा त्यो किन्नुपर्छ भन्ने हाम्रो सोचलाई नै यो खण्डले अर्कै प्रकारले सोच्ने बनाइदिएको छ। पैसा तिरेर चाहिँ किन्ने कुरो होइन रहेछ यो, बरु यो त नभएकाहरूले पनि पाउने रहेछ। अझै हामी पढौँ, आओ फेरि पनि आओ भनेको छ। अघि पनि यहाँ आओ भनेर पढाएको थियो एक पदमा, फेरि दोहोऱ्याइएको छ। आओ बिना पैसा र बिना दाम धाक मदिएर दुध किन, फेरि पनि पैसा बिना किन्नु भनेको छ। अझै पढौँ, जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ, अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ। ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन, र जे कुरा असल छ त्यही खाऊ, र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। पैसा नहुनेहरूले पनि कस्ता कस्ता चिज खाने रहेछन् भन्दाखेरि स्वादिष्ट थोक, जसले शरीरलाई मात्र नभएर आत्मालाई अथवा प्राणलाई नै सन्तुष्ट दिँदो रहेछ। मुक्ति सित्तैमा पाइन्छ, सित्तैमा बाँड्नु पर्ने हुन्छ। हामीले यो कुरो धेरै वर्ष अगाडि परमेश्वरले यशाया मार्फत बोल्नु भएको थियो। प्रिय मित्रहरू, जब परमेश्वरले हामीलाई अधिकार दिनुहुन्छ उहाँको सन्देश फैलाउनको लागि, प्रचार गर्नको लागि, हामीले यो दाबी गर्नुपर्दछ कि म पनि खटाइएको एउटा चेला हुँ। ख्रीष्ट येशूले आजभन्दा लगभग 2000 वर्ष अगाडि ती 12 जनालाई खटाउनु भएको थियो। अहिले त हामी यहाँ धेरैजना छौँ। तपाईँले सम्झनुहोस्, मलाई पनि उहाँले खटाउँदै हुनुहुन्छ। मैले गर्नुपर्ने काम के रहेछ भन्दाखेरि उहाँको राज्यको प्रचार गर्नुपर्ने रहेछ। त्यसपछि मैले जे कुरा सित्तैमा पाएको छु अरूलाई पनि सित्तैमा दिनुपर्ने रहेछ। याद गर्नुहोस्, ती 12 जना चेलाहरूले सुसमाचार फैलाएको कारणले तपाईँले आज ख्रीष्ट येशूलाई विश्वास गर्ने मौका पाउनुभयो। तपाईँले जसरी त्यो सन्देश पाउनुभयो सित्तैमा र मुक्ति पाउनु भएको छ, के तपाईँको कारणले अब अरूले मुक्ति पाउनु पर्दैन र? यो तपाईँको अगाडि गम्भीर भएर सोच्नुपर्ने कुरो छ। तेस्रो महत्त्वपूर्ण कुरो, रोगमाथि अधिकार।
रोगमाथिको अधिकारलाई चाहिँ मैले परमेश्वरसँग सम्बन्ध जोड्ने कुरोसँग बढी ध्यान दिने गर्दछु। रोग निको पार्ने कुरो क्रिस्चियन विश्वासमा मात्रै भएको कुरो होइन। यहाँ प्रभुले स्पष्टै भन्नुहुन्छ, रोगलाई अथवा बिरामीलाई निको पार। पुरानो कालको समय अथवा यीशु ख्रीष्टको समयको कुरालाई हामी एकछिन मनन गरौँ। यस्तो खालको विचार थियो कि पापको कारणले मानिस बिरामी हुँदछन्। अब यहाँ अलिकति थपेर भन्नुपर्ने हुन्छ, संसार आफै नै पापले व्याप्त छ। तपाईँलाई थाहा छ, पुरानो समयमा जब मानिस बिरामी हुन्थे तब तिनीहरूलाई परमेश्वरको उपस्थितिमा जानबाट मनाइ गरिन्थ्यो। त्यो मान्छे बिरामी छ किनकि त्यसले पाप गरेको कारणले परमेश्वर त्यसलाई दण्ड दिनुभएको, त्यसलाई उहाँको उपस्थितिमा जान दिनु हुँदैन भन्ने खालको विचार थियो। यीशु ख्रीष्टको पालामा त्यही नै थियो, प्रेरितहरूको पालामा त्यही थियो। बिरामी हुनु भनेको चाहिँ परमेश्वरको उपस्थितिमा जान नसक्नु, एकातिर शरीरको असक्तता, अर्कोतिर चाहिँ परमेश्वरसँगको सम्बन्धबाट उनीहरूलाई अलग पारिन्थ्यो। त्यति मात्र होइन, बिरामी मान्छेले धेरै कुरो गुमाउनु पर्ने हुन्छ। समाजमा उसको कुनै त्यो इज्जत भन्थे बिरामी मान्छे हो भनेर सबैले दया गर्नुपर्ने हुन्छ। त्यति मात्र नभएर उसको कारणले गर्दाखेरि आर्थिक घाटा हुन्थ्यो। ख्रीष्ट यसलाई यी सबै कुरो राम्रोसँग थाहा थियो। यो शरीर दुख्ने, शरीरमा भएको घाउ चोटको मात्र कुरो होइन कि परमेश्वरसँग सम्बन्ध राख्न नपाइने, परमेश्वरको उपस्थितिमा जान नपाइने त्यो एउटा वञ्चित हुने अवस्था रहेछ। यहाँ ख्रीष्ट यसुले आज्ञा गर्नुहुँदाखेरि सबै मानिसहरू जो बिरामी छन् तिनीहरूलाई परमेश्वरको उपस्थितिमा ल्याऊ। वास्तविक कुरा चाहिँ यहाँ जोडिएको छ। त्यस कारणले गर्दाखेरि बिरामी चङ्गाइ हुनु भनेको चाहिँ परमेश्वरको उपस्थितिमा जान सक्ने बनाउनु हो, आराधनाको लागि योग्य बनाउनु हो। त्यसकारण जब यीशु ख्रीष्टले बिरामी निको पार्नु भएको हामी देख्दछौँ, त्यसपछि उहाँको प्रशंसा गर्दै हिँडे भन्ने कुरो पढ्दछौँ। किनकि ती बिरामीहरू परमेश्वरको उपस्थितिमा जानबाट वञ्चित भएका थिए। अहिले पनि हामीले ख्याल गर्नुपर्ने कुरो, यहाँ तपाईँ पनि कोही बिरामी हुनुहुन्छ भने आज सम्झनुहोस् कि यो रोग त वास्तवमा यो दुख्ने यो क्षणिक रोग हुन सक्छ, क्षणिक दुखाइ हुन सक्छ। सँगै पाउनुहुन्छ भने पनि क्षणिक समयको लागि पाउनु होला। तर हाम्रो दुखाइ त ठुलो दुखाइ थियो। त्यो दुखाइ ख्रीष्ट येशूले क्रुसमा उठाइसक्नु भएको छ। र पनि हामीलाई शरीरमा चङ्गाइ चाहिएको छ। त्यसकारणले प्रार्थना गर्छौँ, त्यसकारणले गर्दा हामी अधिकार प्रयोग गर्दछौँ। त उहाँले यहाँनिर आज्ञा दिनुको अर्थ यो हो कि बिरामीलाई चङ्गाइ गर्नु, निको पार्नु डक्टरी विद्या भनौँ कि डक्टरी त्यो जिम्मेवारी तपाईँले मलाई दिनुभएको छ। जो बिरामी थिए ती चाहिँ त्यो समयमा परमेश्वरको उपस्थितिमा जान सक्दैन थिए भने अहिलेको परिस्थिति पनि त्यही हो। जीवन नै बिरामीमा परेका छन्, तिनीहरूलाई ख्रीष्ट येशूमा दोहोऱ्याउने अधिकार चेलालाई दिनुभयो। त्यसपछि मरेकाहरूलाई जीवित पार्नलाई आज्ञा दिनुभयो। यो पनि बिरामीसँगै जोडिएको कुरा हो। बिरामीको अन्तिम परिणाम चाहिँ मृत्यु हुन सक्दछ। ख्रीष्ट येशू आफैले पनि बिरामीलाई निको पार्नुको साथै मरेकोलाई जीवित पार्नुभयो। मरेकोलाई जीवित पार्न यो कसरी सम्भव छ? हामी धेरैपल्ट सुन्दछौँ मरेको मान्छे जीवित भयो। परमेश्वरमा यो असम्भव छैन, सम्भव छ। त्यस्ता घटनाहरू कयौँ घटेका छन्। मरेको हो भन्ने कुरो प्रमाणित गर्नुपर्छ। सबभन्दा पहिलो कुरा त कसले प्रमाणित गर्छ? डक्टरले। विरलै भएको छन् त्यस्ता घटनाहरू। तर कतिपल्ट चाहिँ आफ्नो नाम चम्काउनलाई, याद गर्नुहोस् है, यो कृष्णहरूले गरेको बेइमानीको कुरो भन्दछ यहाँनिर। मर्दै नमरेको मान्छेले मर्यो भनेर चाहिँ त्यो मरेको नाटक गराएर बिउतिएको नाटक पनि गरेका छन्। त्यो टिभीमा देख्न पाइन्छ, युट्युबमा सास्तै देख्न पाइन्छ। अनि हाम्रो मान्छे ओहो हाम्रो चर्चमा त यस्तो छैन, अनि त्यसपछि चाहिँ भन्न थाल्छ। यो मृत्युको, यो शरीरको मृत्युको कुरो गरेको छैन यहाँनिर।
शरीरभन्दा पनि डरलाग्दो मृत्यु चाहिँ आत्माको मृत्यु हो। परमेश्वरसँग सम्बन्ध जोड्न नसक्ने नपाइने त्यो खालको मृत्यु हो। र पनि उहाँले विश्वास नगर्नेहरूलाई विश्वास पार्नको लागि त्यस्तो अचम्मको काम पनि देखाउन सक्नुहुन्छ, हाम्रो बिचमा अहिले पनि गर्न सक्नुहुन्छ। यो कुरा हामीले नकार्नु हुँदैन। र पनि शरीरमा एकचोटि मरेपछि मानिस मरेकै शारीरिक मृत्युमा पर्दछ, उसलाई भ्याउन बडो गाह्रो हुन्छ। गाह्रो भन्दाखेरि त सम्भव पनि होला कि भन्नु होला, भ्याउन सकिँदैन। तर हामीसँग भ्याउनु पर्ने अर्को जीवन छ, अथवा ख्रीष्ट येशूमा जीवित हुनुपर्ने जीवन। लाजरसको घटना तपाईँले सुनाउनु भएको छ। लाजरसलाई उहाँले उठाउनु भयो, तर पछि पक्कै पनि मरे। अरू बिरामीलाई जो मरेका थिए तिनीहरूलाई ख्रीष्ट येशूले भ्याउनु भयो, तिनीहरू पनि पक्कै मरे। तर यहाँ सङ्केत दिन खोज्नु भएको यो हो कि मृतकबाट जीवित पाउनु चाहिँ हाम्रो कर्तव्य, किनकि पापको ज्यादा मृत्यु सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यसको अर्थ यो हो कि परमेश्वरसम्म नपुग्नु भनेको चाहिँ मर्नु हो। यिनीहरूलाई जीवित पार्ने सन्देश ख्रीष्ट येशूले चेलाहरूलाई दिनुभएको थियो, त्यो अधिकार दिनुभएको थियो। जसरी कुष्ठरोगीलाई शुद्ध पारा भन्नुभयो, यो पनि आराधनासँग सम्बन्धित छ। किनकि कुष्ठरोगीहरूलाई मन्दिरमा प्रवेश गर्न दिँदैन थियो। जब ख्रीष्ट येशूले निको पार्नुभयो, यो घटना हामी बाहिर पढ्दछौँ, अनि ती चाहिँ गएर पुजारीलाई गएर शुद्ध भयो भनेर देखाउनु पर्दथ्यो। त्यसपछि उनीहरू मन्दिरमा प्रवेश गर्न पाउँथे, परमेश्वरलाई आराधना गर्न पाउँथे। अनि अन्तिममा उहाँले फेरि पनि भन्नुहुन्छ, भूतहरूलाई निकाला। मित्रहरू, अस्ति मैले छुन नपाएको विषय, भूत प्रेतलाई त धामी झाँक्रीले पनि निकाल्छन् होइन र? त्यो सच्चाइहरूले पनि निकाल्छ। त्यहाँ त गएर खालि त्यो भजन गाउने र निको पार्ने पर मात्रै आउँदो रहेछन्। मैले पनि भिडियो हेर्ने, उफ्रेर आउँछन् अनि प्रभुले चङ्गाइ गर्नुभयो भनेर साक्षी दिन्छन्। त्यहाँ प्रभु होस् भन्ने कुरा पनि हुँदैन, आराधना भन्ने कुरा खासै जस्तो हुँदैन। मैले देखेको है, खालि चङ्गाइ आशिष दिनुभयो। तान्त्रिकहरूले पनि भूतहरू निकाल्छन् होइन र? देख्नु भएको छ? त्यो पाइपको लट्ठी बनाएर एउटा महिलालाई चाहिँ ठ्याम हानेर त यो स्त्रीसँग किन आइस भनेर तान्त्रिकले हानेर अनि महिलालाई घायल पाएपछि प्रभु भयो भयो भयो, अब म छोडेर जान्छु, यो आइमेको शरीरमा आउनु मेरो भुल भयो, अब चाहिँ म कहिल्यै फर्केर आउँदिनँ। अनि तान्त्रिकले हान्छ अझै, ल फेरि आउँदिनँ भनेर बाचा गरेर जा भनेपछि जाँदछ। क्रिस्चियनहरूले भूतात्मा निकाल्नु मैले भने गरेको छु। यो झिङ्गालाई यसो हालले पनि मार्न सकिन्छ, अथवा त्यो एउटा कागज यसो गरेर ठ्याम्मै हान्न सकिन्छ। क्रिस्चियनहरूले येशूको नाम प्रयोग गर्नु गलत होइन, सही नै हो। तर कहिलेकाहीँ त लाग्छ कि त्यो झिङ्गालाई चाहिँ त्यो बन्दुक अथवा तोप नै पड्काइदिए जस्तो लाग्छ क्या, त्यस्तो पनि भएको लाग्छ मलाई। उसले येशू ख्रीष्टलाई स्वीकार गर्छ भने त्यहाँ भूतात्माको कुनै स्थान हुँदैन। शैतान त्यसको मालिक हो, तबसम्म उसको हृदयमा बस्न सक्छ जबसम्म येशू ख्रीष्टलाई ठाउँ दिँदैन। अनि विश्वासले पनि लाग्छ, कहिलेकाहीँ विश्वासले पनि लाग्छ नि भूतात्मा होइन र? अनि पास्टर तथा अगुवाहरूले यसरी चिच्याएर कराएर डाँटेपछि त्यो भाग्छ भन्ने बुझाइ हो हाम्रो, त्यही हो। अनि पास्टरले अथवा अगुवाले सानोसँग प्रार्थना गर्यो भने चाहिँ सायद भूतात्माले पनि यसको प्रार्थना सुन्दैन, अथवा यो पत्याउँदैन, अब यो भाग्दैन। म अधिकारको कुरा गर्दैछु। अधिकार जब हामी प्रयोग गर्दछौँ तब उसलाई त्यो घाँटी फुलाएर यसरी डाँटेर पठाउनुपर्छ?
गर्दैन? अधिकार प्रयोग गर्नुहोस्। अधिकार